जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःख दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुःख दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुःख दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःख दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा अब यो जीवनमा कुनै चाहियो र। अब यो जीवनमा कुन धन चाहियो र। अब यो जीवनमा कुन सुख चाहियो र। ओम शान्ति। आज
24 जुन विशेष मम्माको स्मृति दिवस। आजको दिन विशेष दिन रहेको छ, किनकि निराकार परमपिता शिव परमात्माले प्रजापिता ब्रह्मा मुखद्वारा आदि देवी रच्नुभयो र उहाँलाई ज्ञानको कलश शिरमाथि राखिदिनु भयो र साथै यज्ञको सम्पूर्ण पालनाको लागि जिम्मेवारी दिनुभयो। उनै जगदम्बा सरस्वती माँ, जसले हर परमात्मा पिताको आज्ञालाई सिरोपर गरेर सदा हाँजीको पाठ पक्का गरेर यज्ञवत्स सम्पूर्ण आत्माहरूलाई ज्ञानको पालना दिनुभयो। हर प्रकारले रूहानी अलौकिक पालना दिनुभएर अलौकिक माँको रूपमा उहाँ हर एकको दिलमा बस्नुभयो र यसरी उनै जगदम्बा सरस्वती माँ, जसले आफ्नो छोटो समयमा नै सम्पूर्णता प्राप्त गर्नुभयो, गम्भीर अन्तर्मुखी भएर तीव्र पुरुषार्थ गरेर उहाँले 24 जुनको दिनमा नै यो नश्वर शरीरलाई त्याग गर्नु भएर उहाँले परमात्माको गोद लिनुभयो। त्यसैले यो दिन विशेष दिन रहेको छ। हामी यस दिनमा स्मृति दिवस मनाउने गर्दछौँ र आज 2078 साल असार 10 गते बिहिबार 24 जुन 2021 मा उनै मातेश्वरी, हामी सबैका अलौकिक मिठी माँको मधुर वाणी हामी सुन्छौँ, किनकि माँले हर बाबाको ज्ञानको गहिराई जुन छ, यस ज्ञानको गहिराईमा गएर हर कुराहरू स्पष्ट रीतिले सबैको अगाडि प्रस्तुत गरेर सबैलाई ज्ञानद्वारा पालना दिनुभएको थियो। हर एक कुराको एकदम स्पष्ट रीतिले उहाँले ज्ञान दिनुहुन्थ्यो र आजको वाणीमा पनि विशेष सम्बन्धको बारेमा बताउनु भएको छ। सम्बन्धको गहिराईको बारेमा यसको स्पष्ट उहाँले पार्नु भएको छ। मातेश्वरीजीको पुण्य स्मृति दिवसमा क्लासमा सुनाउनको लागि जगदम्बा सरस्वतीजीको मधुर महावाक्य त गीत छ। छोड़ दे जग से नाता, कौन है मात पिता कौन है माता, छोड़ दे बालक जग से नाता, यो गीत रहेको छ। त बाबाले मम्माले बताउनु भएको छ, यदि हामीले जगसँग नाता नै तोडिदियौँ भने फेरि जग के रहन्छ र? यस जगतमा हाम्रो नाता सम्बन्धलाई नै तोडिदिन्छौँ भने फेरि जग के रहन्छ र? यदि नाता नै तोड्ने कुरा हो भने फेरि यो सम्बन्ध बनाइयो नै किन? यो जुन अनेक नाताहरू छन्, यो नाता नै यदि तोड्नु पर्ने हो भने फेरि यो सम्बन्धको महत्त्व के रह्यो? सम्बन्ध किन बनाइयो त? पति पत्नी, पिता पुत्र, राजा प्रजा आदि आदि अनेक जो सम्बन्ध छन्, यो सबै भगवानले रच्नु भएको हो, यस्तो भनिन्छ नि।
त्यसैले जब भगवानले रच्नु भएको हो भने फेरि किन भन्छन् छोड, यो नाता सब छोडिदेऊ भन्छ। जबकि भगवानले यो नाता रच्नु भएको हो भने फेरि यो नाता छोड किन भनिएको त? यसको के रहस्य हो त? किन यो नाता राखियो र फेरि यसलाई छोड किन भनियो त? या फेरि यो गीत नै गलत छ? भगवानले कुन चाहिँ जगत रच्नु भयो? जग भन, दुनिया भन, जो भगवानले रच्नु भयो त्यो यस्तो दुनिया कहाँ रच्नु भएको थियो? भगवानले जो रच्नु भएको दुनिया जुन छ अहिलेको दुनिया जस्तो थिएन। त्यसैले भगवानले रच्नु भएको दुनिया अहिलेको जस्तो कहाँ थियो र? जसलाई छोड्नु परोस्, अहिलेको जो सम्बन्ध छ त्यो रच्नु भएको होइन। अहिलेको जस्तो सम्बन्ध भगवानले जब यो दुनिया रच्नु भएको थियो त्यति बेला यस्तो प्रकारको सम्बन्ध थिएन। किनकि अहिलेको सम्बन्धमा कति स्वार्थ छ, कति किसिमको विकृतिहरू छ कि आफूले भनेको जस्तो मान्यो त नाता छ, आफूले भनेको जस्तो अलिकति तल माथि भएपछि को छोरा, को छोरी, को पति, को पत्नी, कुनै सम्बन्ध छैन, सम्बन्ध विच्छेद हुन पुग्दछ। त्यसैले यस्तो प्रकारको नाता भगवानले रच्नु भएको थिएन। अहिले यस जगतमा हेर तिम्रो नाता कस्तो भएका छन्? कर्मको कारण तमो प्रधानमा आउँदा आउँदा के भएको छ? हामी कर्मको कारणले गर्दाखेरि अनेक तमो प्रधानता हाम्रो व्यवहारमा रहेको कारणले गर्दाखेरि यो सम्बन्ध आज दुःखदायी बन्न पुगेको छ। कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छन्। कर्म बन्धनको कारणले गर्दाखेरि एक अर्कोमा लडाईँ झगडा परिरहेको हुन्छ। एकले भनेको अर्कोले मानिरहेको हुँदैन। एकातिर दौडेको छ भनेदेखि अर्कोतिर दौडिरहेको हुन्छ। त यस्तो किसिमको अनेक बिमेल थिएन जब भगवानले रच्नु भएको थियो। सबै नाता यस कर्मको हिसाबमा तमो प्रधानतामा आएर एक अर्कालाई दुःख दिइरहन्छन्, लिइरहन्छन्। त्यसैले यस सम्बन्धमा अनेक विकृति विकारहरू भरिएको हुनाले मोह, लोभ, लालच, अहंकार, अभिमान अनेक किसिमका यो विकारहरूको कारणले गर्दाखेरि सम्बन्धमा एक अर्कोलाई दुःख दिइरहने गर्दछ। एक अर्कोसँग दुःख दिने, दुःख लिने। फलानेले यस्तो भन्यो, मैले यस्तो नगरेको मलाई यस्तो ब्लेम लगायो, त दुःख लिने गर्छ हैन। कसैले केही उल्टो भनिदियो, ल फलानुले मलाई यस्तो भन्यो, र त्यही सम्झिकन दुखी हुने गर्दछ। यसरी दुःखको लेनदेन आजको यो सम्बन्धमा रहन पुगेको छ। भगवान स्वयं भन्नुहुन्छ, मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन। स्वयं भगवानले के भन्नुभएको छ कि मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन। जब भगवानले सृष्टि रच्नु भएको थियो, मानवमा आपसी सम्बन्ध, स्नेह, प्यार, निस्वार्थ भावना, एक अर्कोमा सहयोगको भावना कति मिलिजुलिकन रहन्थ्यो एक आपसमा। त्यसैले त्यो दुनियाँमा
कुनै किसिमको लोभ लालच मोह ममता थिएन। विशुद्ध प्यार स्नेह एक आपसमा थियो। त्यसैले त्यो संसार सुखदायी थियो। त त्यसैले बाबा भन्नुहुन्छ, मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन, मैले जुन तिम्रो सम्बन्ध जोडेको थिएँ त्यो बन्धन थिएन। त्यो सम्बन्ध आज सबै बन्धन बन्न पुगेको छ भनेदेखि भगवानले रच्नु हुँदाखेरि सम्बन्ध बन्धन थिएन। मैले तिम्रो श्रेष्ठ सम्बन्ध जोडेको थिएँ, त्यस सम्बन्धमा तिमी सदा सुखी थियौ। तिम्रो सबै नाता धेरै स्वच्छ थिए। यसैले याद गर्छौ नि, राम राजा राम प्रजा राम साहुकार है, बसे नगरी जिए दाता धर्म का उपकार है। यस्तो गायन रहेको छ। यसैले यस दुनियाँमा सबमा एक आपसमा यस्तो किसिमको स्वच्छता थियो, एकदम सम्बन्ध जुन छ त्यसमा सुख भरिएको थियो। त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म। धर्मपति धर्मपत्नी धर्मको नामबाट हुन्छ नि, त्यहाँ पनि सतयुगमा पनि धर्मपिता धर्मपत्नी धर्मपति हैन सबै भएको हुन्छ हैन। माता पिता बच्चा छोराछोरी सब रहेको हुन्छ, तर त्यहाँ धर्मको आधारमा सम्बन्ध रहेको छ, पवित्र सम्बन्ध रहेको छ, निस्वार्थ सम्बन्ध रहेको छ। कुनै किसिमको मोह ममता थिएन। तर अहिले त त्यो धर्मको सम्बन्ध छैन। कुनै किसिमको जीवनमा धारणा छैन, पवित्रताको धारणा छैन, यथार्थ त्यो जीवन रहेन। यसैले बाबा भन्नुहुन्छ, यो जुन तिमीले आफ्नो जगत बनायो त्यस जगतको जुन नाता छन् त्यो बिग्रेको छ। त्यसैले त्यसमा यथार्थ जीवन रहेन, यसमा पवित्रता थिएन। त्यसैले जुन जगत बनायो बाबा भन्नुहुन्छ त्यस जगतको जुन नाता छन् त्यो बिग्रेको छ। मैले जुन जगत बनाएको थिएँ त्यसमा तिम्रो नाता कति राम्रो थियो, कति प्रिय थिए, कति एक अर्कालाई सुख दिनेवाला थिए। भगवानले रच्नु भएको संसारमा एक आपसमा कति शुद्ध प्यार थियो, सुख थियो। नाता त अवश्य थियो। यो होइन कि सतयुगमा कुनै घरबार छोडेर जङ्गलमा गएर बस्न जान्छ, यस्तो कदापि हुँदैन। त्यहाँ सब नाता छ, सब एक आपसमा मिलेर रहेको हुन्छ। नाता त अवश्य थियो, यस्तो होइन भगवानले नाता रच्नु भएन। नाता त थिए, तर नाता कर्म बन्धनको बिना थिए। यसैले उनीहरूलाई भनिन्थ्यो जीवन मुक्ति। जीवनमा रहेर पनि कुनै प्रकारको बन्धन नभएको, न त विकारको बन्धन न त कर्म बन्धन, कुनै किसिमको बन्धन नभएको त्यस्तो किसिमको सुख शान्ति आनन्द प्रेमले भरपूर जीवन, जसलाई जीवन मुक्ति भनिन्छ। जीवनमा रहेर पनि जुन कर्म बन्धन आदिबाट मुक्त भएको, विकारको बन्धनबाट मुक्त भएको त्यो जीवन मुक्ति थियो। जीवनमा यस कर्मको बन्धनबाट मुक्त थिए। यसैले उनलाई भनिन्थ्यो जीवन मुक्ति। अहिले तिम्रो नाता जीवन बन्धनको बनेका छन्। त्यसैले भन्छौ अब यसबाट छुटकारा कसरी होला, हैन? यो कर्म बन्धनबाट कसरी छुटकारा पाउने
त यसरी भगवानसँग पुकार्ने गर्छन्। बाबा भन्नुहुन्छ त्यसबाट नाता तोडेर एक मसँग जोड। त्यसैले यो बन्धनबाट छुटकारा प्राप्त गर्नको लागि सब देहको नातालाई छोडेर एक बाबासँग नाता जोड्ने। यो एक लास्टको जीवन मलाई सुम्पिदेऊ। भगवान भन्नुहुन्छ यो अन्तिम जन्म एक जन्म मेरो लागि सुम्पिदेऊ। मलाई सुम्पिदेऊ। मलाई सुम्पियो मतलब जस्तै स्त्रीले पतिलाई, पतिले स्त्रीलाई सुम्पिन्छन्। कुनै बाबाले कुनै कठोर कुरा बताउनु भएको छैन, गर्दै नगरेको कुरा गर्नको लागि भन्नुभएको छैन। हामीले जसरी लौकिकमा स्त्रीले पतिलाई, पतिले स्त्रीलाई आफ्नो जीवन दिएको हुन्छ, बालबच्चाको लागि आफ्नो जीवन दिएको हुन्छ, सुम्पिएको हुन्छ भन्नुको मतलब उनमा नै सारा तन मन धन समय संकल्प श्वास लगाइरहेको हुन्छ। त यसरी जीवन ती बालबच्चाको लागि वा पतिको लागि या स्त्रीको लागि यसरी सुम्पिँदै आएका थियौँ हामीले। त अब बाबा भन्नुहुन्छ अब मेरो लागि सुम्पिदेऊ। त्यसैले मम्मा भन्दै हुनुहुन्छ कि पिताले छोरालाई, छोराले पितालाई सुम्पिन्छन्। यो प्र्याक्टिस त राम्रोसँग छ नि। म कुनै तिमीलाई नयाँ कुरा भन्दिन, कसरी गर्ने के गर्ने तिमीले यो पनि प्रश्न सोध्न पर्दैन। तिमीले आफ्नो जीवन एक अर्कालाई दिँदै आयो। के तिमीले आफ्ना बच्चाहरूप्रति आफ्नो जीवन दिएका छैनौ? आफ्नो तन मन धन जति पनि छ तिमीले उनैप्रति त बनाएर बसेका छौ नि, हैन? जे जति पनि छन् उनीहरूकै लागि भनेर त बनाएर बसेका छौ। स्वत गर्छौ नि, सारा जीवन उनैप्रति लगाइदिन्छौ, हैन? सारा जीवनभर उनैप्रति लगाइदिन्छौ। त्यसैले म तिमीलाई कुनै नयाँ कुरा कहाँ भन्छु र? यो सबै मलाई सुम्पिदेऊ। जस्तै अहिलेसम्म एक अर्कामा गर्दै आएका छौ त्यस्तै अहिले भन्छु तिमी मेरो बन। जसरी लौकिक सम्बन्धमा जीवन सुम्पिँदै आएका थियौँ त अहिले बाबा के भन्नुहुन्छ कि यो एक जन्म मेरो लागि सुम्पिदेऊ। तिमी मेरो बन। भगवान के भन्नुहुन्छ? तिमी कसको बन? मेरो बन। फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। यो होइन कि भगवानको बनेर फेरि हामी सब दिएर एकदम कंगाल बन्ने, यो पनि होइन। भगवान के भन्नुहुन्छ? तिमी आफैसँग राख, तर त्यसलाई ट्रस्टी भएर चलाऊ। त्यसमा मोह ममता नराख, त्यसमा कुनै लगाव झुकाव नराख। त बाबा भन्दै हुनुहुन्छ फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। जसरी बैंकमा सारा कारोबार नोटको सब कारोबार म्यानेजरले सम्हाल्छन्। सारा दिनभरि त्यही कागज पत्रमा नै अथवा त्यो नोट आदिमा नै आफ्नो सारा समय लगाएको हुन्छ। तर फेरि पनि यो मेरो हो यो सम्झिँदैन। उनले आफ्नो ड्युटी पुरा गर्छ, पुरा तन मन लगाएर ड्युटी गर्छ, फेरि पनि त्यसमा लगाव रहेको हुँदैन। त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ घर सम्हाल,
कारोबार गर, बाल बच्चा स्याहार सुसार गर, पढाऊ लेखाऊ सबै थोक गर, तर मन बुद्धि उसमा नफसाऊ। आफूलाई केवल निमित्त सम्झिने, ट्रस्टी भएर सम्हाल्ने, यो सबै भगवानको हो। यो भगवानको अमानतलाई मैले प्रयोग गर्दैछु, यसलाई सम्हालिराखेको छु। त यस्तो सम्झेर घर छ, यो भगवानको मन्दिर हो। भगवानले मलाई यस घरमा कार्य गर्नको लागि ड्युटी दिनुभएको, यो मेरो अफिस हो। बालबच्चा छन् त यो मेरो बच्चा होइन कि यो भगवानको सन्तान हुन्। यिनीहरूको स्याहार सुसार गर्नको लागि भगवानले मलाई ड्युटी दिनुभएको, म यो ड्युटी निभाउँदैछु। त यस्तो प्रकारले जे जति पनि सम्पत्ति छ, जे जति पनि सम्बन्ध छ, यो सब भगवानको सम्झेर ट्रस्टी भएर सम्हाल्ने। त्यसैले बाबा भन्दै हुनुहुन्छ, फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। तिमीले भक्ति मार्गमा पनि भन्दै आएका छौ, भगवान यो सबै तिम्रो, म पनि तिम्रो, तर तिम्रो त गरेनौ। केवल यसै भनिदिन्छौ तिम्रो, सिर्फ मुखले मात्रै तिम्रो भन्ने, अनि गर्ने बेलामा त आफ्नै मन परी, हैन? भगवानको लागि गर्नु पर्यो भने हात छुन नदिने, यस्तो त छैन। मुखले मात्रै तिम्रो भनिराखेका छौँ या साँच्चीकै हामीले तिम्रो भनेका छौँ? यो हामीले सोच्नु पर्ने कुरा छ। तिम्रो पनि मेरो, मेरो पनि मेरो, यस्तो नै सबै गर्थ्यौ, तर अहिले त्यो ठगी त चल्दैन। यसैले तिम्रो पनि मेरो अनि मेरो पनि मेरो होइन, यो सब भगवानको। अब यो तेरो मेरो खत्म गर्नुपर्छ। अब म तिम्रोमा सबै आयो। जब भगवानलाई आफ्नो जीवन दिन्छौँ भने त सबै भगवान अर्थात् तिम्रोमा नै आउँछ। बस म तिम्रो, बाँकी यस्तो कहाँ हुन्छ? उहाँको पनि मेरो, आफ्नो पनि मेरो, यस्तो ठगी गरेर के फाइदा? किनकि हामी आफूलाई नै ठग्छौँ, उहाँ परमात्मालाई त कसैले ठग्न सक्दैन, हैन? भगवानलाई कसैले ठग्न सक्छन्? कसैले ठग्न सक्दैन। त्यसैले पहिला कसरी कसरी ठगी गरिरह्यो, तर ठग्दै ठग्दै स्वयं नै दुखी अशान्त बनेका छौ। हामीले भगवानलाई ठग्नु माना आफैलाई ठग्नु हो, भगवानलाई त हामी ठग्न सक्दैनौँ। त्यसैले स्वयं नै दुखी अशान्त बनेका छौँ, किनकि धोका त तिमीले नै खाइरहेका छौ। त्यसैले अहिले बाबा भन्नुहुन्छ, ती सबै छोड, देश सहित सबै सम्बन्धहरूबाट बुद्धि हटाएर अब मसँग जोड, फेरि आफ्नोपन रहँदैन। भगवानको आदेश के छ त? कि यो बन्धनबाट मुक्त हुनको लागि देहको सबै सम्बन्धहरूलाई बुद्धिबाट हटाएर अब एक बाबासँग नै हामीले बुद्धि योग जोड्नु छ। त्यसैले कारोबार सबै गर्नु छ, ड्युटी पुरा निभाउनु छ, तर बुद्धि योग हाम्रो आन्तरिक एक बाबामा नै जुटिरहोस्, तब नै हामी बन्धनबाट मुक्त हुन सक्छौँ। जब मेरो मेरो भन्न थाल्छौँ त हाम्रो मन मैलिन पुग्दछ। मेरो भनेपछि त्यसमा मोह ममता रहन्छ, अभिमान रहन्छ,
अहङ्कार रहन्छ, अधिकार राखिन्छ कि यो मसँगै बसोस्, मैले भने जस्तो गरोस्, मेरै कुरा मानोस्, हैन? यसरी मेरोपनले हाम्रो सम्बन्धलाई मैलो बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो सबैसँग बुद्धि हटाएर एक बाबासँग जोड। यो सब भगवानको हो। भगवानको अमानतलाई मैले स्याहार्दैछु, ड्युटी निभाउँदैछु। यस प्रकारले आफूलाई केवल निमित्त सम्झेर हामी कर्म गर्छौं भने त्यसमा कुनै किसिमको मोह ममता रहँदैन। र यसरी हामी बन्धनबाट छुटकारा प्राप्त गर्न सक्छौं। जहाँ मोह हुन्छ त्यहाँ दुःख हुन्छ, भय हुन्छ, चिन्ता हुन्छ, हैन? यो केही होला कि कतै मबाट खोसिन्छ कि, त यस्तो किसिमको भय चिन्ता रहेको हुन्छ। जे छ भगवानले दिनुभएको छ, यो सब भगवानको हो। दिनु भएको छ, सम्हाल्छु, ठिकै छ। लिनुहुन्छ, आफ्नो चिज लिनुहुन्छ, त त्यसमा पनि खुसी छु। त यस्तो किसिमको अवस्था हामीले बनाउनको लागि यसरी हामीले सबबाट बुद्धि योग हटाएर एक बाबासँग बुद्धि जुटाउनु छ। त यो प्र्याक्टिस हामीले गर्नुपर्छ। यो निरन्तर हामीले अभ्यास गर्छौं भने नै तब यो स्थिति हामी प्राप्त गर्न सक्छौं। अहिलेसम्म मेरो मेरो भन्दै दुखी भइरहन्छौ, फेरि बुद्धि उतातिर जान्छ अनि भन्छौ के गरौं, कसरी गरौं। यदि तिमी कसैमा लट्किन्छौ भने नतिजा के होला? यो मोह जो छ नि, यसको कारणले तिमी दुखी बनेका हौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यस जगतको नाता तोडेर अब मेरो बन। यो जुन तिमीले आफ्नो देहको बन्धन, जीवनको बन्धन बनाएका छौ, त्यसबाट निस्केर अब मेरो बन। फेरि म कहाँ तिम्रो साथमा जन्म जन्म आउँछु र? आउँदिन। केवल यस सङ्गम युगमा नै बाबासँग हामी यो सम्बन्ध जोड्न सक्दछौँ। अरू कुनै पनि समयमा यसरी व्यवहारिक रूपमा सम्बन्ध जोड्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ अब सब छोडेर एक मसँग सम्बन्ध जोड। अहिले मेरो तिमीसँग काम छ, बस। फेरि त तिमी आत्माहरू आपसमा सदा कालको सुखमा जान्छौ, हैन? यो छोटो सङ्गम युगको घडी जुन छ, यसै समयमा मात्रै हामी भगवानसँग सम्बन्धमा आउँछौँ। त्यसैले यसपछि त फेरि सतयुगमा त बाबा त आउनुहुन्न, हैन? फेरि हामी आत्माहरू नै आपसमा साथमा रहन्छौँ, सुखमा रहन्छौँ। तिम्रो दुःखको बन्धन काटेर सुखको सम्बन्ध बनाइदिन्छु। फेरि तिमी नै आपसमा सुख भोग्नेछौ। बाबा मसँग सम्बन्ध जोड किन भन्नुहुन्छ त? किनकि हामीलाई नै सुख दिनको लागि नै, हाम्रो सब दुःख मेटाएर हामीलाई सुख प्रदान गर्नको लागि यसरी बाबा मसँग सम्बन्ध जोड भन्नुहुन्छ। अहिले हेर तिमी कति बिग्रेका छौ, त्यसैले दुखी हुन्छौ। फेरि म तिमीलाई सुधार्छु, फेरि तिमी नै सुखी रहन्छौ। हामीले बाबासँग सम्बन्ध जोड्छौँ, हाम्रो मन बुद्धि एक बाबामा जुड्छ, त फेरि हामी आत्मा शुद्ध पवित्र पावन बन्छौँ। हाम्रो कर्ममा श्रेष्ठता आउँछ, त हामी सुध्रिन्छौँ। जब सुध्रिन्छौँ अनि फेरि हामी जब कर्म सम्बन्धमा आउँछौँ त सुखी रहन्छौँ। म कहाँ जन्म जन्म तिम्रो साथमा जान्छु र? बाबा हाम्रो
जन्म जन्म साथमा त रहनुहुन्न, सिर्फ यस सङ्गम युगमा मात्रै भगवानलाई हामी साथ पाउँछौँ। म त केवल तिमीलाई सुधार्नको लागि भन्छु, अब मेरो बन। त्यो पनि किन भन्छु? किनकि मेरो आज्ञामा चल्नाले तिम्रो लागि सबै सहज हुनेछ। बाबा हाम्रो रक्षक हुनुहुन्छ, कल्याणकारी पिता हुनुहुन्छ। त्यसैले बाबाले मसँग जोड सम्बन्ध किन भन्नुहुन्छ त? बाबाको बन किन भन्नुहुन्छ त? किनकि बाबाले नै हामीलाई सुधार्नुहुन्छ। बाबाले नै हामीलाई जो आज्ञा दिनुहुन्छ, त्यो आज्ञामा चल्नाले हामी सहज रूपमा अगाडि बढ्न सक्दछौँ। म तिमीलाई यो सहज युक्ति दिन्छु, तिमी यथार्थमा मेरो भएर चल, यो युक्ति काममा आओस्। जस्तै कोही कसैको गोदको बच्चा बन्छ भने फेरि उनीहरूको नै नाम प्र्याक्टिकलमा चल्छ नि, हैन? जसको गोदमा धर्मपुत्र या धर्मपुत्रीको रूपमा जन्म लिएको छ, त त्यहाँ जे जस्तो नाम र जे जस्तो सम्बन्ध हुन्छ त्यही अनुसार नै चल्ने गरिन्छ, पहिलेको जस्तो हुँदैन। त्यसै गरी तिमी पनि यथार्थमा मेरो भएर चल्नाले तिम्रो नै भाग्य बन्छ। त्यसरी हामी लौकिक जो कर्म बन्धनको सम्बन्धमा नरहेर हामी जब बाबाको बन्छौँ, अलौकिक सम्बन्धमा आउँछौँ र अलौकिक हाम्रो कर्म व्यवहार हुन्छ भने तब नै हाम्रो भाग्य बन्छ। बाबा त धेरै सिधा, सहज, एकदम सिम्पल कुरा बताउनुहुन्छ। त्यसलाई पनि हेर, करोडौँमा कोहीले धारण गर्नेवाला निस्कन्छन्। हामी सबैका रक्षक परमात्माले हामीलाई यस्तो आज्ञा दिनुहुन्छ जो कि अति सहज, सरल र सिम्पल, एकदम सिधा रास्ता, सिधा बाटो बाबाले देखाउनुहुन्छ। तर यति हुँदाहुँदै पनि बाबाको जुन आज्ञामा चल्ने आत्माहरू थोरै मात्रै हुन्छन्, करोडौँमा पनि कोही मात्रै हुन्छन्। बाबा भन्नुहुन्छ सबैले धारण गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ यस छोटो सङ्गम युगमा तिम्रो देश, यस साकारी दुनियाँमा तिम्रो लागि नै आएको छु। त्यसैले कम से कम जति समय छ त्यति समय त केही आफ्नो ख्याल गर। यो थोरै समयको लागि बाबा आउनुहुन्छ, त्यसैले यो थोरै समयको पुरा सदुपयोग गर्नको लागि बाबा भन्नुहुन्छ कम से कम आफ्नो ख्याल गर। बाबाको बनेका छौ, त्यसैले कम से कम यति समय त शुद्ध रहनु। यो थोरै समयको लागि शुद्ध पवित्र बन भन्नुहुन्छ बाबा। फेरि त तिम्रो यस्तो प्रारब्ध बन्छ जसबाट तिमीले त्यस दुनियाँमा मेहनत गर्न पर्दैन। यो केवल एक जन्म हामी शुद्ध पवित्र रहन्छौँ, बाबाको आज्ञामा चल्छौँ भने फेरि अनेक जन्म हामीलाई कुनै मेहनत गर्नु पर्दैन, हामी सदा सुखी रहन्छौँ। अहिले थोरै मेहनतको कुरा छ, अहिले तिमी जसरी पनि मर्न परे पनि पवित्र रहने प्रतिज्ञा गर। बाबा के भन्दै हुनुहुन्छ कि अहिले तिमी जसरी पनि मर्न परे पनि पवित्र रहने प्रतिज्ञा गर। पवित्रताको लागि चाहे मर्नु परे तापनि त्यसमा पनि हाम्रो कल्याण छ। आफ्नो दृढता राख, आफ्नो धारणामा रहने पूरा प्रयत्न गर। बाबाले तिमीलाई साफ साफ बताउनुहुन्छ तिमी केवल यति थोरै समयको लागि यो मेहनत गर, म तिमीलाई अरू कुनै मेहनत दिन्न। तिमीलाई जति मिल्छ त्यसको तुलनामा यो कुनै मेहनत नै होइन।
जुन अहिले थोरै हामी पवित्रताको लागि मेहनत गर्छौँ भने त्यसको बदलामा जुन हामीलाई प्राप्ति हुन्छ, अथाह प्राप्ति, त्यो प्राप्तिको अगाडि यो मेहनत त कुनै मेहनत नै होइन। अहिले घिउको घडा नबनाऊ, भन्छ नि, मनको लड्डु घिउसित नखानु। यो गर्छु ऊ गर्छु, यो गर्नेछु त्यो गर्नेछु, दुनियाँले के भन्ला, उसले के भन्ला, अरे दुनियाँले जे भन्छ भन्न देऊ, छोडा, अब यो दुनियाँ नै जानेवाला छ। तर ती बिचाराहरूलाई यो कहाँ थाहा छ र, यो दुनियाँ खतम हुन्छ, यो उनीहरूको दिमागमा छैन। त्यसैले बाबा भन्नुहुन्छ यो नसोच, अब त मृत्यु सामुन्ने खडा छ। तिमीले यति लम्बा चौडा जो बनाएर बसेका छौ त्यो सबै वेस्टेज गरिरहेका छौ, हैन? अनेक सम्बन्धमा हामी जो आउँछौँ त बाबा भन्नुहुन्छ यो सब वेस्टेज गरिरहेका छौ। अहिले बाबा भन्नुहुन्छ त्यस वेस्टेजलाई बचाऊ। यस शरीर निर्वाहको लागि जति चाहिन्छ त्यति ठिकै छ, गर। जति तिम्रो रचनाको साथमा हिसाब किताब छ त्यति गर, म कहाँ सम्हाल्छु र। बाबा आफ्नो बाल बच्चा घरबार आफै सम्हाल भन्नुहुन्छ, म कहाँ सम्हाल्छु र भन्नुहुन्छ, हैन? जे जति रचना रचेका छौ तिमी आफै सम्हाल, बाबा भन्नुहुन्छ। तिनीहरूलाई तिमीले नै सम्हाल्नु छ, जो आवश्यक छ त्यो त छुट छ। तर अहिले यो जुन एक्स्ट्रा रचिरहेका छौ त्यसको लागि मनाही गर्छु, किनकि अब त्यो त गिर्नु नै हो, किनकि आफ्नो फाल्तु समय गुमाइरहेका छौ। जे जति रचना रचिसक्यो त्यसको सम्हाल्नको लागि बाबाले त छुट्टी दिनु भएको छ। त अब फेरि नयाँ सम्बन्ध नजोड्नु, फेरि बे गर्छ, बाल बच्चा जन्माउँछ, यो सबै गर्छ भने त फेरि यो गिर्नु नै हो, फेरि अनावश्यक सम्बन्धमा फस्नु हो। यी फाल्तु झन्झटहरूबाट नै तिमी दुखी भएका हौ। ती झन्झटहरूबाट तिमी कसरी छुट्न सक्छौ त्यही त तिमीलाई बताउँछु। फेरि पनि बसेर अनेक बहाना बनाउँछन्, यो कहाँको रीति हो र, यस्तो किसिमले भन्छन्। फेरि बाबाले पनि भन्नुहुन्छ हेर्दै जाऊ, अहिले यदि मलाई सिधा औँला दिँदैनौ भने, हात दिँदैनौ भने फेरि म यस्तो नाकबाट पक्रिन्छु। बाबाले हात दिनु भइरहेको छ, हामी सिधा हातमा हात दिन्छौँ भने हाम्रो श्रेष्ठ भाग्य बन्छ। तर अन्तको घडीमा आखिर यो संसार त जाने नै हो, त्यसैले त्यस्तो बेलामा फेरि बाबा सिधा नभएर बाङ्गोबाट नाक पक्रिनुहुन्छ, अर्थात् समयले हामीलाई बाध्य बनाउँछ। नाक समातेपछि फेरि श्वास नै रोकिन्छ, फेरि दुःख हुन्छ, सजाय खानु पर्नेछ। त्यसैले भन्छु अहिले हातमा हात दिएर सिधा चल्ने समय आएको छ। यदि सिधा चल्दैनौ भने फेरि मेरो हातमा तिम्रो नाक पनि ताउँछ, फेरि हेरौँला। फेरि त्यति बेला केही हुन सक्ने छैन, त रोएर कराएर फेरि केही हातमा लाग्ने छैन, न केही गर्न सक्छौ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिमी मेरो बनेर मेरो पासमा आएर मेरो कुरालाई सुनेर यदि फेरि पनि केही गरेनौ भने उसको लागि धेरै कडा सजाय छ। बाबाको बनेर बाबाको ज्ञान सुनेर बाबाको पासमा आएर पनि हामी केही गर्दैनौँ भने फेरि बाबा भन्नुहुन्छ त्यसको लागि धेरै कडा सजाय छ। त्यसैले जुन बिचराहरूलाई थाहा छैन उनको कुरा त अलग हो, ज्ञानै नभएको थाहै नपाएकोहरूको कुरा त अलगै छ। तर बाबाको
ज्ञान पाएर बाबालाई जानेर बुझेर बाबाको बनिसकेर पनि फेरि बाबाको कुरालाई मान्दैन भने धेरै ठुलो कडा सजाय। बाँकी जसलाई थाहा छ, जो बसेर सुनेर फेरि यी कुरामा लापरवाही गर्छन् भने उनको त केही चल्दैन। जसरी से 10 गुणा फाइदा छ, त्यसै गरी 10 गुणा नोक्सान हुन्छ भन्छन् पनि आफ्नो नोक्सान घाटा राम्रोसँग सम्झ। राम्रोसँग केही त आफ्नो बुद्धि खोल। अहिले बाबासँग बुद्धि योग लगायो भने ताकत मिल्छ। त्यसैले यी सबै कुरालाई बुझ, नबिर्स। अहिले यो जुन समय चलिरहेको छ त्यसलाई पहिचान गर। आँखा खोल, बुद्धि खोल र समयको पूरा फाइदा ल्याऊ। आफ्नो पूरा तकदीर जगाऊ। भनिन्छ पनि जस्तो सङ्ग त्यस्तै रङ। त्यसैले जसमा अहिले यो धारणा पुरा हुँदैन उनलाई मायाको सङ्गको रङ लाग्छ। त्यसैले त भनिन्छ हियर नो इविल, सी नो इविल, टक नो इविल, थिङ्क नो इविल, डु नो इविल। त्यसैले बाबा हामीलाई खराब सङ्गबाट बचाउनुहुन्छ। नराम्रो सङ्ग नगर्नु, नराम्रो नबोल्नु, नराम्रो नहेर्नु। त यो खराबको सङ्ग भएपछि फेरि त्यसको असर हामीमा आउँछ। यसैले बाबा भन्नुहुन्छ कति यस्ता इभिल्स छन् जो यहाँ पनि कतिलाई छोड्दैन, फेरि एक अर्काको सङ्ग दोषमा आउँछन्। त्यसैले भनिन्छ यस्तो सङ्ग दोषबाट बचिराख। यस्तो नसम्झ सङ्ग दोष बाहिर छ, यहाँ छैन, होइन। यहाँ पनि ऊ घुमिरहन्छ, किनकि उसको राज्य छ नि, माया रावणको राज्य छ। त्यसैले ऊ घुमिरहेको हुन्छ, पिछा लगाइरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग कवच लगाएर बस। आफूलाई सुरक्षा गर्नको लागि राम्रोसँग कवच लगाएर बस। कवच छ भने उसलाई गोली लाग्न सक्दैन, नत्र मायाले घायल गरिदिन्छ। योग नै कवच हो, ज्ञान तरवार हो। यी सबै अस्त्र शस्त्रहरूलाई आफ्नो पासमा राम्रोसँग सम्हालेर राख। भनिन्छ पनि जो गरिन्छ त्यही पाइन्छ। यो त भविष्य प्रारब्ध बनाउने कुरा हो। यहाँ त प्रारब्ध भोग्नु छैन नि। यहाँ कुनै गुरु बनेर बस्नु त छैन। यसमा कुनै दुविधा नहोस्। त्यसैले यो सबै सम्झाइन्छ। यो केवल तिम्रो सुधारको लागि भन्छु। यो सबै कुरा ध्यानमा राखेर आफूलाई सेफ राख्नु छ। यहाँ कुनै खर्च आदिको कुरा हुनु हुँदैन। अब यो सबै खर्च अरूको कल्याणार्थ नै युज गर्नु छ। एक एक पाइ पनि सबै यसै कार्यमा लगाउनु छ। अच्छा, दोस्रो मुरली, चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गरिदेऊ। मम्मा के भन्नुहुन्छ? चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गरिदेऊ। धेरैले यस्तो प्रश्न सोध्छन्, यति ज्ञान सुनेर पनि हाम्रो अवस्था किन बन्दैन? अघि बढ्न रोकावट किन? अब यो शिक्षा उनीहरूप्रति दिन्छ जसले यस मार्गमा चल्न पाइला राखेको छ। तर जबसम्म आफ्नो जीवन मन वाणी कर्म सहित समर्पण गरेर बाबाको बनेको छैन, तबसम्म त्यो अतीन्द्रिय सुख महसुस हुन सक्दैन। मम्मा के भन्नुहुन्छ कि जबसम्म आफ्नो जीवन मन वचन कर्म सहित हामी समर्पण
भएर बाबाको बनेको छैन भने तबसम्म त्यो अतीन्द्रिय सुखको महसुस हुन सक्दैन। यो एक ईश्वरीय नियम हो। जब उहाँको सहारा लिइन्छ भने दिलबाट उहाँको अगाडि जीवन अर्पण गरिदिनु छ, अर्थात् पूरा वारिस बनेर वर्षा लिनु छ। यस नशामा रहनाले अवस्थामा उल्लास भरिन्छ र फेरि ज्ञानको धारणा हुनाले अरूलाई आफू समान बनाउने ताकत आउँछ। यसैले ज्ञानको धारणा जब हुन्छ तब फेरि अरूलाई पनि सम्झाउने त्यो शक्ति ताकत रहेको हुन्छ। बाँकी यस्तो नसम्झ मानसिक रूपबाट हामी अर्पण भइसकेका छौँ, होइन, यो त आफूलाई ठग्नु हो। जब बाबा प्र्याक्टिकलमा आउनु भएको छ भने बच्चा पनि प्र्याक्टिकलमा बन। फेरि बाबाले उनको जन्म पत्रीलाई जानेर जसरी डाइरेक्सन दिएर चलाउनुहुन्छ। यसैले बाबाको बनेर बाबामा हामी पुरा समर्पण हुन्छौँ भनेदेखि तब फेरि बाबा हाम्रो जन्मपत्रीलाई जानेर त्यही अनुसार निर्देशन दिनुहुन्छ र त्यस निर्देशन अनुसार चल्नाले नै हाम्रो कल्याण हुन्छ। त्यसमा पहिला गाह्रो हुन सक्छ, तर अन्त्यमा सम्झिन्छौ यसमा नै हाम्रो चढ्ती कला छ। न सुरुमा त आफूलाई त्यस अनुसार चल्न गाह्रो जस्तो लागे तापनि अन्तमा यही महसुस हुनेछ कि यसमा नै हाम्रो चढ्ती कला छ, यसमा नै हाम्रो कल्याण छ। त्यसैले आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गर्नु छ। बाँकी गुरु पछाडि गुरु बनेर कुनै उहाँको गद्दीमा बस्नु छैन। अहिले यी सबै कुरालाई बुद्धिमा राख, तब नै अवस्था उच्च जान सक्छ। यदि उच्च चढेनौ भने अवश्य आफ्नै दिल अथवा धारणामा कुनै कालापन छ। यदि हाम्रो चढ्ती कला छैन, अर्थात् हामी चढेनौ भने त बाबा भन्नुहुन्छ, मम्मा भन्नुहुन्छ अवश्य आफ्नै दिल अथवा धारणामा कुनै कालापन छ, धारणामा कुनै गडबडी छ, अथवा बाबा भन्नुहुन्छ कि आफ्नो दिलमा कालोपन छ। बुझ्यौ? अच्छा, मीठे मीठे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। त वरदान छ, आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। यसले आफ्नो श्रेष्ठ स्वरूप र श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। जसरी सिताराहरूको संगठनमा विशेष सिताराहरूको चमक टाढैबाट न्यारा र प्यारा लाग्छ। यहाँ आकाशमा थुप्रै ताराहरू रहेका हुन्छन्, तर जस्तो ध्रुव तारा, उनको चमक अलग्गै छ, न्यारा छ, प्यारा छ, अरूभन्दा अलग रहेको छ। त्यसै गरी तिमी सिताराहरूलाई साधारण आत्माहरूको बीचमा एक विशेष आत्मा देखियोस्। बाबा के भन्नुहुन्छ कि तिमी सिताराहरूलाई साधारण आत्माहरूको बीचमा एक विशेष आत्मा देखियोस्। साधारण रूपमा भएर असाधारण वा अलौकिक स्थिति भयो भने संगठनको बीचमा
अल्लाह देखिन्छ। साधारण रूप भए तापनि हामीमा असाधारण वा अलौकिक स्थिति छ भने त्यो संगठनको बीचमा पनि अल्लाह देखिन्छ। यसको लागि अन्तर्मुखी बनेर फेरि बाहिरमुखतामा आउने अभ्यास होस्। यसको लागि हामीले अन्तर्मुखतामा रहेर बाहिरमुखतामा आउने अभ्यास गर्छौं भने यसरी छुट्टै अनुभव दुनियाँले गर्नेछन्। सदैव आफ्नो श्रेष्ठ स्वरूप वा नशामा स्थित भएर ज्ञान सागरको साथै पावरफुल बनेर ज्ञान दियो भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ। बाबा के भन्दै हुनुहुन्छ कि सदैव आफ्नो श्रेष्ठ स्वरूप वा नशामा स्थित रहेर ज्ञान सागरको साथै पावरफुल बनेर ज्ञान दियो भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ। स्लोगन: रावणको जायदाद साथमा राख्यौ भने दिलमा दिलाराम बस्न सक्नुहुन्न। रावणको सम्पत्तिलाई हामीले आफ्नो दिलमा राख्छौं भने फेरि दिलाराम बाबा हाम्रो दिलाराम बस्न सक्नुहुन्न। किनकि माया जहाँ हुन्छ, रावण जहाँ हुन्छ, त्यहाँ बाबा हुनुहुन्न। त्यसैले मायाको अंश वंश पनि नरहोस्, तब दिलारामलाई हामीले दिलमा राख्न सक्छौं। त्यसैले आफ्नो दिलमा दिलारामलाई राख्ने या मायाको जायदादलाई। मायाको जायदाद के हो? अनेक काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, अनेक जो यसका मायाको अंश वंश जुन छ, त यो कुनै पनि हामीमा नरहोस्। ओम शान्ति। बाबा भयो कञ्चन